नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालको इतिहासमा विक्रम सम्वत 1871 मा भएको अंग्रेज नेपालको युद्धले नेपालको भूभागलाई पूरै परिवर्तन गरिदिएको थियो। यस युद्धले पृथ्वी नारायण शाहले सुरु गरेको विशाल नेपालको अभियानलाई पूर्ण विराम लगाइदियो। पूर्वमा टिस्टा र पश्चिमको सतलजसम्म रहेको विशाल नेपाल राष्ट्रले आफ्नो 1/3 भूभाग गुमाउनु पर्दाको पीडाले आजको पुस्तालाई पनि उत्तिकै पिरोली रहेको छ। नेपाल अंग्रेज बीच भएको भीषण युद्ध पश्चात नेपालले आफ्नो भूभाग गुमाउनु परेको विषयमा भने धेरै नेपालीहरूलाई थाहा छ। तर सो युद्ध कसरी सुरु भयो, कहाँबाट सुरु भयो र कुन परिस्थितिमा सुरु भयो भन्ने विषयमा भने धेरैलाई थाहा नहुन सक्छ। यही विषयलाई लिएर आजको कार्यक्रम तयार गरेका छौं। आजको यो विशेष कार्यक्रम यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक भगीरथ अधिकारी ज्यूको अनुरोधलाई स्वीकार गरी तयार गरिएको छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनु हुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। भारतीय उपमहाद्वीपमा अंग्रेजहरूले बिस्तारै आफ्नो प्रभावलाई कसिलो बनाउँदै लगे। विभिन्न राज्य रजौटाहरूलाई भिन्न भिन्न नीतिहरूमा बाँध्दै अंग्रेजहरूले आफ्नो प्रभुत्वलाई स्वीकार गर्न बाध्य बनाए। यसरी पूरै भारतीय राज्यहरूमा आफ्नो एकाधिकार विस्तार गर्दै लगेपछि उत्तरी पहाडी तथा हिमाली क्षेत्रमा अवस्थित विशाल नेपाल पनि अंग्रेजको नजरबाट टाढा रहन सकेन। अंग्रेजहरूले पूर्व पश्चिममा फैलिएको विशाल र सुन्दर राष्ट्र नेपालमाथि आँखा गाड्न पुगे। सो समयको अति नै शक्तिशाली राष्ट्र बन्न पुगेको नेपाललाई घुँडा नटेकाई पूरै भारतीय उपमहाद्वीपमा शासन गर्न नसक्ने हुँदा अंग्रेजहरूले विभिन्न बहानामा नेपालमाथि आक्रमण गर्ने रणनीति तयार पारे। सर्वप्रथम अंग्रेजहरूले नेपालबाट के फाइदा लिन सकिन्छ भन्ने बारेमा निरन्तर रूपमा विचार र छलफललाई तीव्र गतिमा अघि बढाए। अंग्रेजहरूका अनुसार नेपालको भूमि कम्पनी सरकारको आर्थिक वृद्धिको लागि अति नै उत्तम क्षेत्र भएको निष्कर्ष निकाले। नेपाललाई आफ्नो अधीनमा ल्याउन सकेमा चीनसँग सहजै व्यापार गर्न सकिने, नेपालमा भएको सुनको भण्डारलाई प्रयोग गर्न सकिने, नेपालको कुमाउँ क्षेत्र विभिन्न खानी तथा काठको भण्डार भएकोले यसको सहजै व्यापारिक रूपमा उत्पादन गर्न सकिने जस्ता विषयहरू निकाले। यसपछि कम्पनी सरकारले नेपालमाथि प्रत्यक्ष युद्ध गर्नुभन्दा अघि नेपालको आन्तरिक संरचनाको बारेमा जान्न विभिन्न योजनाहरूलाई अघि बढाए। अंग्रेज सरकारले नेपालको बारेमा जासुसी गरी नेपालको हरेक गतिविधिको जानकारी हासिल गर्न मेजर प्यारिस ब्राडशाहलाई खटाए। उनी र उनका दल सिक्किम, कलकत्ता, पटना, गोरखपुर र कुमाउँ जस्ता स्थानहरूमा गई पालै पालो गुप्तचरका रूपमा बसी नेपालको विरुद्ध लागिरहेका राष्ट्रघातीहरूलाई संगठित पार्ने कार्य गर्न थाले। यसको लागि सो मानिसहरूलाई भत्ताको पनि व्यवस्था गरियो। विशेष गरी कुमाउँ गढवाल राज्यका विस्थापित शासकहरूले नेपाल प्रति घृणा र द्वेषको भावना लिएका थिए। उनीहरूले अंग्रेजहरूलाई सहयोग गरी आफ्नो राज्य पुनः प्राप्त गर्न चाहन्थे। अंग्रेजहरूले यी वर्गहरूलाई आफ्नो पक्षमा मिलाउन थाले। यी विस्थापित शासकहरूलाई फुस्ल्याएर नेपाल राज्यभित्र विद्रोह र विध्वंस गर्न उक्साउन थाले। यसका लागि रामनगरका तेज प्रताप सेन, सिक्किमे राजा, भुटानका राजा, पाल्पाका कनकनिधि तिवारी, बिलासपुरका महेन्द्र चन्द, गढवालका संसार चन्द, कुमाउँका अपदस्थ मन्त्री हर्षदेव जोशी, सिरमोरका कृष्ण सिंह आदिहरूलाई साथमा लिएर नेपाल विरुद्ध कार्य गर्न प्रोत्साहित गरिरहे।
नेपाली जनतालाई भड्काउन नेपालीको अत्याचार र अंग्रेजको उदारताको बयान गरी भए नभएको कुराहरू लेखी छपाई नेपालको गाउँ गाउँमा गई पर्साबाजी सुरु गर्न थाले। यस्तैमा अनावश्यक पर्साबाजी गरिरहेको एकजना हलकारालाई अमरसिंह थापाले पक्री कैदमा हाली उसले बाड़ी नसकेका चिठीहरू खोसे र बाड़ीसकेका पत्रहरू भेटे जति फिर्ता लिए। यसका साथै नेपाल भित्रै रहेका विभिन्न राज्य रजौटाका राजाहरूलाई प्रलोभन युक्त पत्र लेखी आफूसँग मिल्न अंग्रेजहरूले चाल चल्न थाले। इतिहासकार मेदिनी प्रसाद शर्माका अनुसार कम्पनी सरकारका जागिरे डाक्टर रदरफोर्डले व्यापारको सिलसिलामा नेपालमा आई कुमाउ गढवालका स्थानीयहरूलाई पैसा खुवाई नेपालको जासुसी गर्न लगाएका थिए। यही क्रमको निरन्तरता स्वरूप एक अंग्रेज विलियम रिचर्ड एक काठ व्यापारीको रूपमा आई अमरसिंह थापालाई भेटी नेपालको काठको व्यापारको बारेमा कुरा पनि गरेका थिए। यो समयमा भने नेपालभित्र दरबारीय कलहले चरम रूप लिइरहेको थियो। यही कलहको फलस्वरूप मुखतियार रणबहादुर शाहको हत्या गर्यो। रणबहादुर शाहको हत्याको न्यूमा नेपालको शासन सत्तामा पुगेका भीमसेन थापाले आफ्ना विरोधीहरूलाई निमिट्यान्न पार्ने अभियान सुरु गरे। यही अभियानको क्रममा पाल्पाका राजा पृथ्वीपाल सेनको पनि हत्या गर्यो। यसपछि पाल्पा राज्य स्वत नेपालमा गाभियो। पाल्पा राज्य गाभिएपछि बुटवल लगायत केही तराईको क्षेत्र पनि नेपालको भूभागमा पर्यो। पाल्पा राज्य नेपालको भएपछि अंग्रेजहरू पनि पहाड़तर्फ आफ्नो राज्य विस्तार गरिरहेकाले अंग्रेज नेपाल बीचको युद्ध एक प्रकारले निश्चित जस्तै बन्दै गइरहेको थियो। भीमसेन थापा सुरुदेखि नै अंग्रेजका कट्टर शत्रु भएकाले रणबहादुर शाहको हत्यापछि उनी मुखतियार बने। भीमसेन थापाले नेपालको सेनालाई आधुनिकीकरण गर्न तिर लागे। सेनाहरूको तालिम र सैन्य सामग्री जस्तै तोप, बन्दुक चलाउन र युद्ध कला सम्बन्धी तालिमको लागि बाह्य देश विशेष गरी फ्रान्सबाट सैनिक विशेषज्ञहरूलाई नेपालमा भित्राइयो। यसका साथै तोप, गोला र बन्दुक बनाउने कारखाना पनि नेपालमा नै खोलियो। कतिपय इतिहासकारहरूका अनुसार नेपाल अंग्रेज युद्ध सुरु हुनुभन्दा अघि नै सो कारखानाबाट 200 वटा तोपहरू बनाइसकेका थिए। सैनिकहरूको संख्या बढाउन र सैन्य सामग्रीहरूको व्यवस्था गर्न देशभरि कडाईका साथ कर संकलन गरियो। मुखतियार भीमसेन थापाले नेपालको सेनालाई संगठित, अनुशासित र व्यवस्थित गर्न नेपाली सैनिकहरूको वर्दीको पनि व्यवस्था गरे। सैनिकहरूको दर्जाको लागि जर्नेल, कर्नेल, कप्तान, लप्टान आदि युरोपीय दर्जाहरू प्रचलित गराए। यसपछि सेनाको कमान्ड आफ्नो हातमा लिँदै विक्रम सम्वत 1868 मा भीमसेन थापा स्वयंले राजाबाट सेनाको जनरल उपाधि प्राप्त गरे। पाल्पा राज्य गाभिए पनि यस राज्यको बुटवल लगायत केही तराई क्षेत्रहरू भारतीय ब्रिटिश सरकारको हो भन्ने दावी गर्दै कम्पनी सरकारका तत्कालीन गभर्नर जनरल लर्ड मिन्टोले बुटवल र शिवराज फर्काउन विक्रम सम्वत 1870 मा नेपाल सरकारलाई पत्र लेखे। तर नेपाल सरकारले बुटवल र शिवराजको भूभाग नेपालको नै रहेको दावी गर्दै प्रत्युत्तर फर्काए। वास्तवमा सो समयमा कुनै पनि राष्ट्रको निश्चित सिमाना थिएन। आफ्नो राष्ट्रभित्रको क्षेत्रहरूमा भोग चलन गरेको आधारमा राज्यको सिमाना निर्धारण गरिएको हुन्थ्यो। भारतीय ब्रिटिश सरकारको बुटवल लगायतका तराई क्षेत्रहरू पाल्पाको अधीनमा रहे तापनि त्यहाँका जमिनदारहरूले अवधका नवाबलाई तिरो बुझाउने भएकाले सो क्षेत्र नेपाल सरकारको नभएको दावी रहेको थियो। तर नेपाल सरकारका अनुसार बुटवल लगायतका क्षेत्रहरू पाल्पाको नै अधीनमा रहेको, तर पाल्पाको राजाको अवसानपछि अवधको नवाबले जबरजस्ती सो क्षेत्रका बासिन्दाहरूबाट तिरो असुली रहेको कुरा जनायो। कतिपय इतिहासकारहरूका अनुसार नेपालले बुटवल छोडेमा अंग्रेजले शिवराज छोड्ने वचन दिएका थिए, तर यसमा नेपाल मान्न तयार भएन भनी उल्लेख गरेका छन्। यसै ताका अर्थात विक्रम सम्वत 1870 को असोज महिनामा लर्ड मार्क्युस हेस्टिंग्स कम्पनी सरकारको नयाँ गभर्नर जनरलको रूपमा नियुक्ति भए। उनी घोर साम्राज्यवादी, महत्वाकांक्षी, युद्धप्रिय र विस्तारवादीको कट्टर समर्थक थिए। उनी आएपछि नेपालसँगको सम्बन्ध झन तिक्ततामा परिवर्तन भयो।
उनको उपस्थितिले तत्कालीन परिस्थितिलाई झन जटिल मोडमा ल्याइ पुर्यायो। नयाँ गभर्नर लर्ड हेस्टिङले नेपाललाई पहाडमा मात्र सीमित पार्न चाहन्थे। यसै अनुरूप नेपालको अधीनमा रहेका सम्पूर्ण तराई प्रदेशहरू आफ्नो मातहतमा पारी नयाँ सीमाङ्कनको सिद्धान्त लागू गर्न चाहन्थे। यही योजनालाई कार्यान्वयन गर्न अंग्रेज सरकारले नेपाल र भारत बीचको सीमा विवादलाई झन चर्को रूपमा प्रस्तुत गर्न थाले। नेपाल भारत सिमानाका 42 विभिन्न नाकाहरू मध्ये 22 स्थानहरूका विवादले निकै चर्को रूप लियो। त्यसमध्ये बुटवल र शिवराज क्षेत्रको सीमा विवाद सबैभन्दा ठूलो विवाद बन्न गयो। यसरी विवाद बढ्दै गएपछि दुवै सरकारको तर्फबाट सीमा विवादलाई टुङ्गो लगाउन एक आयोग गठन गर्ने, सो आयोगबाट यसको समाधान गर्ने निर्णय भयो। अंग्रेज सरकारको तर्फबाट गभर्नर जनरलले मेजर ब्रेड शाहलाई सो आयोगको प्रतिनिधि नियुक्त गरे। त्यस्तै नेपालले पनि कृष्ण पण्डितलाई नेपाली पक्षको नेतृत्व गर्ने अधिकारीको रूपमा चयन गरे। विक्रम सम्वत 1870 मा भएको सो सीमा विवाद बारेको बैठक सुरु हुँदा ताका नै अंग्रेज सरकारका प्रतिनिधिले नेपाली प्रतिनिधि मण्डललाई हेपाह प्रवृत्ति देखाउँदै अपमान गरे। यसरी मूल मुद्दामा छलफल नगरी अपमानजनक भाषामा व्यक्तिगत तवरमा गाली गलौजमा उत्रिएपछि नेपाली प्रतिनिधि मण्डलले सो सभा छोडी बाहिर निस्किए। सीमा विवादको समाधानको लागि बसेको बैठक बीचमा नै अवरोध हुन गयो। सीमा विवाद सम्बन्धी बसेको बैठक अवरोध भएपछि रौतहट क्षेत्रका हाकिम लक्ष्मण गिरीले दुवै राज्यको अधीनमा नभएका 9 वटा गाउँबाट बल जफ्ती मालपोत उठाए। यस कार्यले नेपाल र अंग्रेज बीचको विवादलाई झन चर्कायो। यसैको प्रतिकार स्वरूप बेतिएका जमिनदार राजा वीर किशोर सिंहले आफ्ना 1600 जति सशस्त्र सैनिकहरू लिएर अचानक रौतहटमा आई यहाँ रहेका नेपालको चौकी र कार्यालयमा आक्रमण गरे। यस आक्रमणमा रौतहटका सुब्बा लक्ष्मण गिरीको पनि हत्या गर्यो। यो आक्रमणको विरोध गर्दै नेपालले भारतीय अंग्रेज गभर्नर समक्ष आपत्ति जनाए। पटनामा रहेका मेजिस्ट्रेटले नेपालमा गई आक्रमण गर्ने वीर किशोरलाई सजाय दिने आश्वासन दिए तापनि सो मुद्दामा नेपाल नै दोषी रहेको निष्कर्ष निकाल्दै सो मुद्दालाई अघि बढाइएन। यसरी नेपाल र अंग्रेजको सम्बन्ध झन जटिल मोडतिर बढ्दै गयो। विक्रम सम्वत 1870 सालको फागुनको अन्त्यतिर नेपालसँगको सम्बन्धलाई सुमधुर बनाउनुको सट्टा भारतका ब्रिटिश गभर्नर लर्ड हेस्टिङले बुटवल र शिवराजको क्षेत्र तुरुन्तै छाड्नु भनी नेपाल सरकारलाई पत्र लेखे। नेपाललाई लेखिएको धम्कीपूर्ण पत्रमा गभर्नरले 25 दिनभित्र नेपालले बुटवल र शिवराजको भूभागबाट पछि हटेन भने गोरखपुरबाट कम्पनीको पल्टन पठाएर ती दुवै प्रदेश कब्जा गरिनेछ भनी उल्लेख गरिएको थियो। यसका साथै यो पत्रको एक प्रतिलिपि गोरखपुरका हाकिम कहाँ पनि पठाइएको जानकारी दिइयो। यसरी अंग्रेजबाट धम्कीपूर्ण पत्र आएपछि नेपालमा भारदारी सभा बोलाइ गम्भीर छलफल भयो। छलफलको क्रममा पुरानो पिढीका अनुभवी भारदारहरू युद्ध गर्ने पक्षमा थिएनन्। अंग्रेजले दाबी गरेको क्षेत्रहरू दिएर आफ्नो अधिकारमा रहेको भूभागलाई अझ मजबुत बनाउने पक्षमा उनीहरू थिए। काजी दलभञ्जन पाण्डे, रणजोर थापा, चौतरिया बम शाह, बडा काजी अमर सिंह थापा र हस्तिदल शाहको विचारमा भर्खर मात्र पश्चिमी क्षेत्रहरूमा आफ्नो प्रशासनलाई सुचारू गर्न थालिएको, युद्धको लागि पर्याप्त सैनिक र सैन्य सामग्रीहरूको अझै कमी रहेको र सामरिक महत्वको क्षेत्रहरूमा किल्लाहरूको निर्माण पनि पूरा हुन नसकिएको अवस्थालाई मध्यनजर गर्दै युद्धलाई टाल्नु नै उपयुक्त हुने कुरामा उनीहरू सहमत थिए। तर भीमसेन थापा लगायत नयाँ पिढीका भारदारहरू भने युद्धको पक्षमा उभिए। उनीहरूका अनुसार यो सीमा विवाद त अंग्रेजहरूको न्यू मात्र हो। यदि यी विवादित क्षेत्रहरू नेपालले दिए तापनि अंग्रेजहरूको विस्तारवादी नीति नरोकिने कुरालाई उनीहरूले अघि सारे। यसरी पटक पटक भएको गहन छलफलपछि जनरल भीमसेन थापाले आफ्नो राष्ट्रको 1 इन्च भूमि पनि सहजै अंग्रेजलाई नदिने पक्षलाई समर्थन गर्दै नेपालले अंग्रेज विरुद्ध युद्ध लड्ने नै निर्णय गर्यो।
नेपाल सरकार गहन छलफलमा नै रहेकोले समयमा नै आफ्नो प्रत्युत्तर पठाउन सकेन। यसपछि विक्रम सम्वत 1871 वैशाख महिनाको 9 गतेका दिन भारतीय ब्रिटिश सैनिकहरू बुटवल र शिवराजमा आई कब्जा गरेको घोषणा गरे। यसरी अचानक भएको अंग्रेज सैनिकहरूको आक्रमणमा परि 16 नेपाली जवानहरूको हत्या गरियो भने अन्य केही जवानहरू भागेर पाल्पामा आइपुगे। कम्पनी सरकारले अधिकार गरेको क्षेत्रहरूमा अस्थायी थाना स्थापना गरी सीमित सेना राखेर बाँकी अंग्रेज फौज गोरखपुरतिर फर्किए। यसरी अचानक आक्रमण गरी नेपालको भूभाग आफ्नो अधीनमा पारेपछि नेपाल सरकारले यसको प्रतिरोध गर्ने निर्णय गर्यो। नेपाल सरकारले तत्कालै काजी भक्तवीर थापाको मातहतमा 1 पल्टन र सरदार शमशेर राणाको मातहतमा 2 पल्टन नेपाली सेना पाल्पा पठायो। विक्रम सम्वत 1871 जेठ 16 गतेका दिन यी 3 पल्टन नेपाली सेनाले बुटवलमा अंग्रेजहरूले स्थापना गरेको अस्थायी थानामाथि रातको समयमा अचानक आक्रमण गरी थानाका हाकिम सहित 28 जनाको हत्या गरे भने 6 जना गम्भीर घाइते भए। यसपछि सो क्षेत्रहरू पुनः नेपाली सेनाले आफ्नो अधीनमा लियो। नेपालले आक्रमण गरी पुनः सो क्षेत्रहरू हत्याएको खबर ब्रिटिश गभर्नरले थाहा पाए। तर भारतभित्र नै केही समस्याहरूले विकराल रूप लिन थालेको र वर्षा पनि सुरु भएकाले तत्कालै नेपाल विरुद्ध प्रतिकार गर्ने कार्यक्रमलाई स्थगित गरे। यसैबीच एक घटना घट्न गयो। नेपालको पश्चिमी भूभाग कुमाउँको तराई क्षेत्रमा अवस्थित काशीपुरमा डाक्टर रदरफोर्डले एक कारखाना खोलेका थिए। सो कारखानाको लागि आवश्यक कच्चा पदार्थहरू स्थानीय मानिसहरूलाई प्रलोभनमा पारी नेपालबाट लगिन्थ्यो। यसै कारखानामा काम गर्ने एक कामदार कच्चा पदार्थको लागि अल्मोडामा आइरहन्थ्यो। त्यस कामदारलाई बम शाहले आफ्नो हात लिए। उनी कामदार मार्फत अंग्रेजहरूले नेपालमाथि युद्धको तयारी गरिरहेको विषयमा बम शाहलाई जानकारी दिए। यस्तो गम्भीर जानकारी चौतारिया बम शाहले विक्रम सम्वत 1871 कार्तिक 7 गतेका दिन राजा र जनरल भीमसेन थापालाई एक पत्र मार्फत पठाए। यो खबर प्राप्त गर्ने बित्तिकै नेपालले आफ्नो तयारीलाई तीव्र गतिमा अघि बढायो। देशभरिका विभिन्न गढीहरूमा बलियो किल्लाहरूको निर्माण गर्न लगायो। सो किल्लामा खाद्य सामग्री, सैन्य सामग्रीहरूको संकलन गर्न सुरु गरियो। यसका साथै नेपाल सरकारले अन्य अंग्रेज विरोधी राज्यहरूसँग पनि मेलमिलापको प्रस्तावलाई अघि सारे। नेपालको प्रस्तावलाई ग्वालियरका भारदारहरूले समर्थन जनाए, तर उनीहरू अंग्रेजहरूको विरोधी नै भए तापनि नेपालसँग मिलेर युद्ध नै गर्ने स्थितिमा भने पुग्न सकेन। त्यसपछि नेपाल सरकारले सहयोग प्रस्ताव सहित खरदार पृथ्वी विलासलाई पंजाबका राजा रणजीत सिंह कहाँ पठाए। सो पत्रमा कांगडाको युद्धमा नेपाल र पंजाब बीचको सम्बन्धमा तिक्तता आए पनि अब सो तिक्ततालाई बिर्सेर नयाँ सम्बन्ध बनाउने प्रयास गरिने बेहोरा उल्लेख गरिएको थियो। तर विक्रम सम्वत 1866 मा नै अंग्रेज र पंजाब बीच भएको सन्धिले गर्दा पंजाबबाट पनि सकारात्मक सहयोग रहेन। इतिहासकार राजाराम सुवेदीको अनुसार नेपालको प्रस्तावलाई मराठा र पंजाबले समेत समर्थन र सहयोग गर्ने वचन दिएकाले नेपालले अंग्रेज विरुद्ध युद्ध लड्ने निर्णय गरेको थियो भनी उल्लेख गरेका छन्। त्यस्तै नेपालले तिब्बत र चिनिया सम्राटसँग पनि सहयोगको पत्र पठायो। तर नेपालले चीनसँग भने सैनिक सहयोग भन्दा पनि आर्थिक सहयोगको लागि पत्र पठाएको थियो। तर यसमा पनि सफलता मिलेन। तिब्बतले चाहिँ युद्ध बन्द होस् भनी सदिच्छा प्रकट गर्दै पाठ पूजा गरिदिने वचनको पत्र पठायो। यस प्रकार सबैतिर सहयोगको प्रस्ताव पेश गर्दा पनि कसैले पनि नेपाललाई खुलेर सहयोग गर्ने वचन दिन सकेन। तर अंग्रेजले नेपाल विरुद्ध युद्ध गर्ने निश्चय नै गरिसकेकाले नेपालले यसको प्रतिकार गर्नुको विकल्प नै रहेन। नेपाल एक्लैले भए पनि निडरको साथ अंग्रेजसँग लड्ने मानसिकताको तयारीमा लागे। आफ्नो ज्यानको बलिदान दिन परे पनि पछि नहट्ने तर दक्षिणको शक्तिशाली भारतीय अंग्रेजसँग कहिल्यै नझुक्ने रणनीति बनाए। सो समयमा नेपाल विशाल हुनुको साथै सैन्य शक्तिमा पनि कमी नरहेको कुरा अंग्रेजहरूलाई राम्ररी थाहा थियो।
त्यसैले पनि उनीहरूले युद्धको घोषणा गर्नुभन्दा धेरै पहिलेदेखि आफूलाई तयारी गर्न थालिसकेका थिए। अंग्रेजहरूले नेपाल विरुद्धको युद्धमा हुने खर्च बटुल्न अवधका नवाबलाई फकाई फुल्लाई हप्काई दप्काई 2.5 करोड रुपियाँ सापटी लिए र सो रकम सैन्य सामग्रीहरूको बन्दोबस्तको लागि हुने खर्चको लागि छुट्याए। अंग्रेजहरूले युद्ध रणनीतिको लागि एकै स्थानबाट लड्दा नेपालीहरूले सहजै जित्न सक्छन् भन्ने कुरामा उनीहरू निश्चित थिए। यही भएर एकैचोटि पूर्वदेखि पश्चिमका विभिन्न 5 नाकाहरूबाट युद्ध लड्ने योजना बनाए। यसका लागि अंग्रेज सरकारले 34,000 सैनिकहरूलाई संगठित गरे। अंग्रेज कम्पनी सरकारले नेपालमाथि आक्रमण गर्न नेपालको पश्चिमी भाग सतलजमा मेजर जनरल अख्तरलोनी, देहरादून, गढवाल र नहानको लागि जनरल जिलेस्पी, मकवानपुर हुँदै काठमाडौँ आक्रमण गर्न मेजर जनरल मार्ले, सिक्किमको तर्फबाट पूर्वी नेपालमा आक्रमण गर्न मेजर लेटर र गोरखपुर मोर्चाबाट बुटवल हुँदै पाल्पामाथि आक्रमण गर्न मेजर जनरल जोन सुलिभान वुडलाई खटाइयो। यसरी सबै तयारी भएपछि अंग्रेज गभर्नर लर्ड हेस्टिंग्सले विक्रम सम्वत 1871 कार्तिक 16 गते अर्थात सन् 1814 नोभेम्बर 1 तारिकको दिन अंग्रेज सरकारले नेपाललाई आक्रमणकारी भएको दावी गर्दै नेपाल विरुद्ध युद्धको घोषणा गरे। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।